मलाई यो छोटो आयोलिगुरा भन्ने मौका दिनुभएकोमा र म अमर सन्त्यालको तर्फदेखि नभइकन व्यक्ति प्रवासी नेपाली सङ्घको तर्फदेखि यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हजुरले बेस सोध्नुभएको क्वेसन अब हिजो केही साथीहरू एउटा खुसी नभएको कुराहरू जस्तो या असन्तुष्टि भएको जस्तो फिल गर्नुभयो होला, त्यो त्यस्तो छैन हाम्रो, किनभने संस्थामा यत्रो एउटा परिवारमा एउटा पार्टीमा त हुन्छ, अन्त हामीले यो म्याग्दी जिल्लामा जन्मेका व्यक्तित्वहरू विभिन्न पार्टीका विभिन्न जातिका विभिन्न विचारका व्यक्तित्वहरू छ, त्यो नभइकन जिल्ला नभइकन यो 25 औँ देश भनेपछि विभिन्न देशको विभिन्न नियम कानुन त्यहाँको इन्भाइरोमेन्टमा पुगेको व्यक्तित्वहरूको विचार र भावना कहिले पनि मिल्न सक्दैन। त्यसो गर्दा एउटा संस्थाको गरिमय विधान सिद्धान्त अति यौल कुरालाई हामीले संरक्षण गर्ने क्रममा कोही कोही साथीहरू त्यो बुझी बुझिकन या नबुझिकन कोही तलमाथि हुनु स्वाभाविक हो, तर त्यसलाई हामीले अन्यथा ल्याएको छैन। हिजोको कुरामा त झन् स्पष्ट अब मलाई लाग्छ म मेरो जिन्दगी अहिले यत्रो संसार घुमिजाँदा अमेरिका जस्तो डेमोक्रेटिक पोलिसीमा त त्यहाँ कस्ता कस्ता कानुन कस्ता नियम भन्दा त त्यहाँ हुन सक्दैन, हामी त केही पनि होइन। तर पनि हामीले यो अहिलेको जुन अहिलेको यो चौथो महाधिवेशन जाँदा हामीले यो विगतमा 2015 हामीले बेनीमा गरेका थियौँ, सेकेन्डमा हामीले दरबारमा गऱ्यौँ, थर्डमा भोलि पनि अहिले चौथोमा जाँदाखेरि हामीले संस्थाले गर्नुपर्ने कामहरू हामीले धेरै परिवर्तन गरेका छौँ। सुरुवातदेखि आज झन्डै हामीले 100 हामीले ओभर 75% हामीले लगभग काम गरेको अवस्थामा साथीले के सुन्नुहुन्छ, हिजो जुन कमजोरी अवस्थामा जस्तो थिएँ जुन इन्भाइरोमेन्टमा हामी गुजरेका छौँ त्यही इन्भाइरोमेन्टमा जान खोज्नुहुन्थ्यो, तर अहिले हामीले हिजोको प्रक्रियामा हामीले निर्वाचन गराएको पनि होइन, कसैलाई दमन गराएको पनि होइन, हामीले पुरा निर्वाचन हामी तिनटै क्यान्डिडेटले एकदमै खुसी छ हामीले सिग्नेचर गरेर निर्वाचन मण्डलले अधिकार दिएको थियौँ, निर्वाचन मण्डलले निर्णय गरेको हामीले स्वीकृति लिनेछौँ खुसी मानेछौँ भनेर सबै हामीले सिग्नेचर गरेर हामी खुसी साथ फोटो पनि खिचेको, तर पछि अब उहाँहरूलाई के भरम भयो कसैले के बिगार्यो मलाई थाहा भएन, तर अन्तमा सुभाषजीले सबै अथरता एनएसीसँग कुरा गरेर उहाँहरूको अन्डरमा हामी पनि त्यहाँ उस्तै गर्नु, पहिला त हामीले 2-3 घन्टा राख्नु भएन, अन्तमा हामीले राख्नु भएको थियो सबै एनएसीको रिपोर्ट सुन्दाखेरि उहाँले अब धेरैभन्दा धेरैले मेरो विषयमै समर्थन गरेको उहाँहरूले जनाइदिनुपछि सुभाषजीले मेरोमा चाहिँ घोषणा गरिदिनुभयो, त्यो पछि उहाँहरूलाई अचानक कस्तो फिलिङ भएर उहाँहरूले निगत भयो, तर मेरो अनुरोध के भने उहाँहरूले अब त्यो एउटा मोमेन्टमा र एउटा इमोसनमा त्यो हुन्छ, तर जिम्मेवारी भएपछि 1 मिनट सोध्नुपर्छ म कहाँ के गर्दैछु भन्ने कुरा, एउटा संस्था यो त अन्तर्राष्ट्रिय संस्थालाई लिड गर्छु भनेर आएको मान्छेले कुनै समूह कुनै व्यक्तिको स्वस्थमा गयो भने त्यो कहिले पनि सही हुन सक्दैन, त्यस कारण मेरो अनुरोध यहाँहरूलाई यो इमोसनमा आएको कुरोलाई कुल डाउन गरेर ट्र्याकमा आएर फेरि उहाँलाई सहयोग गर्ने या मेरो कार्य एक्जिक्युटिभ बोर्डलाई सहयोग गरिदियो भने उहाँहरूको क्रेडिटमा अझै उच्च बन्न सक्छ, तर यस्तो प्रकारको इमोसनमा आएर यस्तो गलत विचार भानु भएन भने संस्थालाई त घाटा हुन्छ नै, आफ्नो व्यक्तिगत व्यक्तिकोमा पनि एउटा क्रेडिटमा दाग लाग्ने सम्भावना हुन्छ, त्यस कारण यहाँ म यहाँ अनुरोध गर्छु कि उहाँहरूलाई म फेरि पनि रिक्वेस्ट गर्छु एकदमै धेरै कुनै त्रुटि भएको भए पनि मलाई भनेर या साथीले भनेर संस्थामा सहभागिता भएर सहयोग गर्न अनुरोध गर्छु, र हामी उहाँहरूले चाहेको विधि पद्धति कुनै कारण सल्लाह सुझाव मिल्ने कुनै पनि पदमा कुनै ठाउँमा हामी राखेर उहाँहरूलाई सहयोग लिएर सहयोग जुटाउने र उहाँहरूलाई खुसी बनाउने म पूर्ण कोसिस गर्छु। अर्को कुरा यहाँले जिल्लामा के गस्ती गर्ने भन्ने कुरा सायद मैले हिजो लगभग भनेको छु, त्यही कुरा अब मैले धेरै दोहोऱ्याउनु पनि नमिल्ने हो, तर फेरि हजुरले सोधेपछि क्वेसन एन्सर मैले दिनुपर्छ। पहिलो कुरा त विगतका कार्यक्रमको साथीहरूले समितिले हाम्रो एक्जिक्युटिभ बोर्डले गरेका कामहरूको जे जति अपुर्छन् त्यसलाई पूर्णता दिने मेरो जिम्मेवारी हुन्छ। त्यस अर्को कुरा नयाँ एजेन्डा भनेको एउटा मैले यहाँहरूलाई थाहा छ यो चाहिँ कुनै मैले अनुभव गरेको कुनै होमवर्क गरिसकेको कुरा यो त आफ्नो मेरो पर्सनल चाहना कुरा यो म्याग्दी प्रवासी नेपाली सङ्घ भन्ने अहिले अन्तर्राष्ट्रिय लेभलमा 25 कन्ट्रीमा गइसकेको छ, अब अझ पनि हामी अन्डर स्पोर्टमै छौँ, हामी फेरि पनि अझ जति म्याग्दीहरू बसिसक्छौँ त्यो देशहरूमा हामी अझै स्थापना गर्ने कोसिसमै छौँ, त्यसले गर्दाखेरि हामीले यो विगतमा बारी भएरमा हामीले लगभग अमेरिकाबाट मैले एउटा संस्थागतबाट एउटा लगभग 14,000 डलरको चेक पठाउँदाखेरि नेपालमा त्यो चेक पनि डिपोजिट भएन लगभग धन्यवाद
ठुलो समस्या देखियो र अहिले पनि हामीले पैसा मैले यो बारी बहिरोमा लगभग 30-32 लाख मैले पठाउन पर्दाखेरि यहाँ मलाई धेरै समस्या भयो धेरै जस्तो व्यक्तिको नाममा पठाउनु पर्ने त्यहाँ अनुभव संस्थामा डिपोजिट त्यो कारणले मैले एउटा मोना ब्याङ्क भन्ने यो म्याग्दीमा म्याग्दी जिल्लामै स्थापना गरेर अब त्यसको प्रक्रियाहरू टाइम हो विधिहरू गतिहरू त धेरै होला समय लाग्ला त्यो एउटा प्रोसेसमा गएर त्यो गराउन सकि सकेपछि एउटा मनाको नाम पनि हुने भयो जिल्लामा नाम पनि राम्रो त त्यो पैसा सोटो कहीँ काठमाडौँ अनौ जिल्ला अरू देशमा नगएर सिधा जिल्लामा आएर त्यो पैसा डाइरेक्ट आउने र त्यो पैसा सिधै नै हाम्रो म्याग्दीवासीहरूमा त्यो पैसा युज गर्ने होला जिल्लामा चाहिँ धेरै आर्थिकको भार नपर्ने सिधै त्यो एउटा आर्थिकमा पनि वृद्धि हुने सम्भावना भने म एउटा त्यो एउटा एजेन्डा छ त्यो एजेन्डाहरूबाट राख्छु सँग चाहिँ आजको मिटिङमा लान सक्छु र भविष्यमा लान्छु त्यो एउटा मेरो सबै अर्को कुरा हामीले हेर्नुपर्ने संसारमा पहिला पहिला कस्तो थियो भने अब जहाँ लाइट झिलिमिली भएको चिल्लो कुराहरू पनि अहिलेको जमानामा धेरै परिवर्तन भएको छ अहिले हेर्दाखेरि म अमेरिका गएँ अस्ट्रेलिया गएँ सबै देशहरूमा हेर्दाखेरि जहाँ एउटा अर्गानिक चिजहरू छ कहीं पाइदन त्यसको भ्यालु छ त्यो अर्थमा अहिले नेपाल संसारको सबभन्दा एउटा नेपाल नेपाल पनि म्याग्दी जिल्ला भनेको यस्तो जिल्ला छ पहाडी जिल्ला नभइकन यहाँ जुन कुरा म्याग्दी जिल्लामा पाउँछ त्यो मैले सबै हुम्रा दल अरू जिल्लामा कहीँ पनि पाउँदा लगभग किनभने यहाँको अर्ग्यानिक कुराहरू जडीबुटीको कुराहरू अब च्याउदेखि लिएर अरू कुराहरू म्याग्दीमा भएको हुनाले त्यसलाई सदुपयोग गर्ने मेरो विचार छ र मनाले चाहिँ एउटा सबै गाउँपालिकासँग मिलेर जुन जुन गाउँपालिकामा जे जति पनि हुन्छ पाइन्छ त्यसलाई जिल्लामा स्टोरेज गरेर फेरि त्यसलाई प्याकेज गरेर जुन कन्ट्रीमा जुन चिजको आवश्यकता छ त्यो कन्ट्रीमा पुऱ्याएर उहाँबाट फेरि त्यसको रकम सङ्कलन गरेर त्यही पैसालाई फेरि हाम्रो जिल्लामा लगानी गरेर यहाँको आर्थिक गतिविधिमा सपोर्ट गर्ने मेरो एउटा चाहना छ भने अर्को तिसरा अब हामी यो धरतीमा आउनु हामी कसैले फर्स्ट नेगालियाबाट मेरो वालीले गर्दा एउटा आमाले जन्माएको अब अहिलेको स्थितिमा हाम्रो हिजो पनि म हेलिकप्टर दुई दिन पुरा दिन कुरेर बसेँ अब हेलिकप्टर पनि नचल्ने स्थिति देशमा थियो त्यो स्थितिमा हाम्रो यो अहिलेको त्यो स्थितिमा दुई दिनसम्म तपाईँले कुनै यातायातको साधन छैन हेलिकप्टर पनि चल्दैन भने त्यो दुई दिनको बिचमा हाम्रो महिलाहरूको पाठेघरका प्रब्लम हुने डेलिभरीको केसमा कति मृत्यु हुन्छ होला त्यो विषयमा सरकारले पनि त्यति त्यो समस्यालाई समाधान गराएको मैले अनुमति भएको छैन धेरै थोरै त गर्नुभएको होला तर त्यो विषयमा पनि मैले एउटा कमिटीमा यो कुराहरू राखेर त्यसले पनि एउटा सहजीकरण कुनै एउटा हस्पिटल हुन्छ कि कुनै एउटा केही न केही माध्यमबाट त्यो समस्यालाई पनि समाधान गर्दाखेरि हाम्रो धेरै महिला आमाहरूलाई दिदीबहिनीहरूलाई यो त्यो उद्धारबाट निकाल्न सकिन्छ कि भन्ने मेरो ठुलो इच्छा छ एउटा त त्यो भयो अर्को कुरा भनेको जुन जिल्लामा हामीले जबसम्म लगानीभित्र हुनु इन्भेस्टमेन्ट गर्दैनौँ कहिले पनि विकास हुन सक्दैन अब हाम्रै म्याग्दीबाट गएको साथीले पनि बाहिर करोडौँ रुपियाँ कमाउँछन् तर त्यो पैसा यहाँभित्र आउनु सकेको छैन र त्यसको लागि त्यो इन्भाइरोमेन्ट हामीले चाहिँ नि म्याग्दी मोना इन्भेस्टमेन्ट भन्ने हामी स्थापना गर्छौँ त्यसलाई हामीले जोडतोड लागेर लगाएर इन्भेस्ट गर्ने बाहिरको लगानीलाई तपाईँले भित्र हाइड्रो पावरमा या कुनै पनि टुरिज्ममा लगाएर त्यो इन्भेस्टमेन्ट लगानी गरेर जिल्लामा जसरी हुन्छ जिल्लालाई विकास गर्ने भन्ने यो दुई चार त कुरा एकदम महत्त्वपूर्ण छ बाँकी यसभन्दा अलग गाउँपालिकाहरूसँग मिलेर यो जिल्लामा साथीसँग एउटा भोटिङ प्याकेजसँग कुरा गरेर योभन्दा अरू महत्त्वपूर्ण कुरा छ त्यो कुराहरू हामीले फेरि प्रमोट गर्नेछौँ भन्ने म